बलियावा दर्शन भएपछि अब हामी जाँदैछौ मालिङथान तर्फ र मालिङथानमा जाँदाखेरि जति पनि दृश्यहरू बीचमा आउँछन् ती सबै दृश्य यो ब्लगमा तपाईँले देख्न सक्नुहुनेछ। साथीहरु तपाईलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल स्काई फोरेजरमा। आज त हामी आउनै पर्ने एकदमै महत्त्वपूर्ण स्थल मालिङथान मन्दिरमा आएका छौँ र यो भित्र पस्ने प्रवेशद्वार हो र यो प्रवेशद्वारबाट हामी भित्र छिरिसकेका छौँ। यो जुन सिँढी देखिराख्नु भएको छ यो पुराना सिँढी थियो र यो अहिले गइरहेको हाम्रो यो नयाँ सिँढी हो, नयाँ बनाइएको सिँढी हो, रेलिङ लगाएर राम्रो तरिकाले बनाइएको रहेछ अहिलेको नयाँ सिँढी। गएपछि हामी जान्नेछौँ यस सम्बन्धी मालिङथान मन्दिर सम्बन्धीका इतिहासमा जोडिएका हरेक कुराहरू, इतिहास सँगसँगै जोडिएका हरेक कुराहरूको बारेमा हामी अवगत हुनेछौँ र अहिले हामी मन्दिरतर्फ लाग्छौँ। इतिहास र आर्कियोलोजिकल सर्वेका अनुसार 1300 ओ 1400 शताब्दीमा सुटिया किङडमका राजाहरूले निर्माण गरिएको भनेर उल्लेख गरिएको छ। हिन्दू धार्मिक मान्यताका अनुसार भगवान् कृष्णले रुक्मिणीलाई हरण गरेर ल्याउँदाखेरि यही ठाउँमा बास बस्नु भएको भनी पुराणहरूको मान्यता छ। यहाँ केही माथि रुक्मिणी माताको मन्दिर पनि रहेको छ। मालिनी माता मन्दिर रहेको छ शिलापदारदेखि करिब 7 किलोमिटर दक्षिणतर्फ रहेको छ। यो अरुणाचल प्रदेशको लोअर सियाङ डिस्ट्रिक्टमा रहेको छ। समुद्र सतहबाट 1200 किलोमिटर माथि रहेको यो पहाडले तीन धर्म, कला, संस्कृति, लिपि, हस्तकला र जीवन पद्धतिको बारेमा यस मन्दिर परिसरमा रहेका विभिन्न तरिकाका ढुङ्गाहरूले हामीलाई प्राचीन सभ्यता, वैदिक सनातन हिन्दू धर्म कति सुदृढ र कति समृद्ध, वैदिक सनातन हिन्दू धर्म कतिको समृद्ध रहेछ भन्ने उदाहरण हाम्रा नव प्रजन्मलाई यी पत्थरहरूद्वारा मिल्दछ। र जुन हिसाबले मन्दिर परिचालना समिति र अरुणाचल प्रशासनले जुन हिसाबले मन्दिरको एउटा रक्षणाबेक्षण दिएको छ त्यो हिसाबले म हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस्तो सुन्दरताले समावेश भएको, यस्तो सुन्दर तरिकाले उहाँले मन्दिरलाई सजाउनु भएको छ, यस्तो सुन्दर तरिकाले उहाँले यो मन्दिरका परिसरमा रहेका वृक्षहरू, विभिन्न तरिकाका फुलहरू लगाएर एउटा सुन्दरता, एउटा आकर्षणको दृष्टिबाट देख्दा बाहिर मान्छेले देख्दा पनि एउटा आकर्षण बनाएर राख्नुभएको छ। यस हिसाबले मन्दिर परिसरमा केही स्थानीय व्यक्तिहरूले आफ्नो उत्पादित सामग्रीहरू, फलहरू बिक्री गर्नुहुँदो रहेछ। उहाँलाई पनि एउटा राम्रो आर्थिक स्रोतको जरिया मान्न सकिन्छ र हाम्रा मन्दिरहरूले हामीलाई आर्थिक हिसाबले पनि स्वावलम्बी बनाउने एउटा दृष्टिले त्यो पनि हेर्न सकिन्छ।
मंदिर को विषय में मैं जे ज्ञान थी जस्तों देखा सकें मैं तभी देखाने प्रयास करें। मंदिर धेरै नै सुंदर बनाइए, मंदिर कतईबड़ अपनी कमी छैन, मंदिर में सुंदर आकर्षक गेट हर राम्रो तरिकाले बनाइएको छ। यो भिडियो मैं ये नई देखा सकें हजुरलाई, र अर्को भिडियो में म अरु नै तरिकाले राम्रो तरिकाले अरु पनि सुंदर दृश्य म देखाउने प्रयास गर्दछु। यो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर लाइक शेयर गरेर अघि बढाउनु हुन्छ भन्ने आशा राख्दछु। हस्त, नमस्ते, धन्यवाद। मालिनी माता की जय।